Welcome back everyone. So आज हामी पढ्न गइरहेका छौं knowledge and wisdom को बारेमा, written by Bertrand Russell. So he is a British philosopher हैन. अनि उहाँले चाहिँ knowledge र wisdom को कुरा गर्नु भएको छ. He basically shows the difference between both of them in the story. Knowledge भनेको के हो भने knowledge is the process of getting idea, information and data. Knowledge चाहिँ हामी गेन गर्छौं कतैबाट पनि, लाइक कुनै एउटा स्पेसिफिक टपिकको बारेमा इफ वी गेन द होल डेटा अबाउट इट और कसैले हामीलाई सिकाइदियो भने दैट इज नलेज फर अस. बट व्हाट इज विजडम नाउ? जजमेन्ट अफ द युज अफ आवर नलेज टु क्रिएट भ्याल्यू. यो भनेको के भयो भने विजडम भनेको वी नो हाउ टु अप्लाई इट, लाइक त्यो कसरी एप्लिकेबल हुन्छ रियल लाइफ सिचुएसनमा, त्यो भनेको चाहिँ विजडम भयो. वी क्यान गेट नलेज फ्रम एभ्रिवेयर, तर when we are applying it we need to see the good side and the bad side. त्यो दुवै एस्पेक्टलाई सँगै राखेर if we are able to do a specific task then त्यसलाई चाहिँ हामी as a wisdom लिन्छौँ. He gives many examples. For example, like त्यो historian Hegel को बारेमा, medical science student को बारेमा. Imagine you're researching about something and you found a research on how you can control the infant को birth rate. तर अब तिमीहरूलाई यति त थाहा भयो कि कसरी कन्ट्रोल गर्न सकिन्छ इन्फेन्ट डेथलाई, बट नाउ यु हेभ नट सीन द नेगेटिभ साइड, यु हेभ सीन ओन्ली द पोजिटिभ साइड. एउटा रिसर्च त त्यसको लागि भयो, तर जुन त्यसपछि जुन पोभर्टी आउँछ, जुन पपुलेसन ग्रो हुन्छ, त्यो सब त नेगेटिभ साइडमा पऱ्यो नि. सो लुकिङ एट बोथ द साइड, नेगेटिभ र पोजिटिभ, त्यो दुवै साइडलाई हेरेर कुनै एउटा काम गर्नलाई चाहिँ विजडम एज हामी लिन्छौँ. किनभने जुन वी आर फाइन्डिङ द रिसर्च, वी आर युजिङ द नलेज वी हेभ, वी आर युजिङ द्याट फर इट. तर त्यसलाई अप्लाई गर्ने बेलामा चाहिँ त्यो कसरी पोजिटिभली र नेगेटिभली दुवै ब्यालेन्स्ड हुन्छ त्यो कुरा चाहिँ हेर्नुपर्छ. द हिस्टोरियन हेगल, सो वाट ही डिड वाज he was so much into like inspired by Germans, or so like appreciated the Germans. He wrote about Germans अनि तिनीहरूको बारेमा एकदमै राम्रो कुरा लेखेर तिनीहरूलाई अप्रिसिएट गरेका थिइन्. तर what the thing did was it led to the second world war. लाइक तिनीहरूलाई अझै इन्स्पिरेसन, मोटिभेसन आउन थाल्यो मान्छेहरूलाई जर्मनीको लागि. and then it led to second world war, and we know that second world war भएको एउटा डिस्ट्रक्सन नै हो, which was not good, which gave a very negative impact. So he had knowledge, उहाँसँग knowledge चाहिँ थियो, तर how to use it he didn't know that. According to the writer, wisdom can be taught to the people. मान्छेलाई हामी सिकाउन सक्छौँ. It is easier to teach knowledge, but wisdom is also acquired by teaching. हामी कसै अरूलाई विजडम सिकाइरहेछौँ भने we are also gaining the experience. विजडम चाहिँ एक दिनमै आउँदैन. हाउ हामीलाई जसरी नलेज, हामीले आज किताब पढ्यौँ भने हामीलाई नलेज आयो, त्यसरी चाहिँ विजडम आउँदैन. द वे हाउ वी गेट विजडम इज बाई एक्सपिरियन्सिङ डिफ्रेन्ट थिङ्स, बाई एक्चुली अप्लाइङ इट इन प्र्याक्टिकल वे. अनि त्यसपछि जुन हामी एक्सपिरियन्स गेन गर्छौँ त्यो सबलाई चाहिँ हामी विजडम भन्छौँ. There are few examples that you mentioned wisdom ko lagi, like how people, great personalities use their wisdom in their time. For example, Queen Elizabeth, Abraham Lincoln, during their phase. Knowing something and applying something are two different things. Knowledge चाहिँ सबसँग हुन्छ, तर त्यसको नेगेटिभ र पोजिटिभ एस्पेक्ट दुवै सँगै ब्यालेन्स गरेर त्यसलाई अप्लाई गर्नु is wisdom, and these two are two different things. Since knowledge increases everywhere, there is a necessity of more wisdom as well. So summing up the entire essay, we come to a conclusion that हाम्रो knowledge चाहिँ हरेक फिल्डमा इन्क्रिज हुँदै गइरहेको छ. लाइक देयर आर मल्टिपल फिल्ड्स एन्ड त्यो सब फिल्डमा नलेज छ. That is why wisdom को जुन नेसेसिटी छ that is also increasing, because हामीले नलेज मात्र भएर पुग्दैन, हामीलाई विजडम पनि चाहिन्छ. And we should know how to use things on a particular manner. And that's it for the video. Thank you.